हाउ टु ड्र म्याप अफ नेपाल। साथीहरू, म आज यहाँहरूलाई स्केलको प्रयोग गरेर कसरी म्याप ड्र गर्ने, कसरी नेपालको नक्सा बनाउने भनेर सिकाउने छु र नक्सा बनाउने सजिलो तरिका पनि अन्तिममा सिकाउने छु। साथीहरू, हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। नेपालको नक्सा बनाउनको लागि तपाईले सबैभन्दा पहिले स्केल लिनु होला, स्केल पेन्सिल लिनु होला। स्केलको प्रयोग गरेर नेपालको नक्सा बनाउन सिक्ने हुनाले आधारको लागि एउटा नेपालको नक्सा लिनु होला। अब हामी एउटा रेक्टेंगल बनाउँछौं जसको बाट हामी नेपालको नक्सा कोर्ने छौं, जसको लम्बाइ चाहिँ 20 cm र चौडाइ 12 cm बनाउने छौं। ल साथीहरू, लम्बाइ 20 cm, म पनि 20 cm कोर्छु। एउटा लाइन तान्छु 20 cm, लम्बाइ 20 cm, चौडाइ 12 cm र तपाईले लम्बाइमा पनि यहाँनिर केही भित्र अरु रेक्टेंगल बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले सुरुमा 4 cm छोड्नु होला। सुरुमा 4 cm मा चिन्ह लगाउनु होला, त्यसपछि 6 cm मा चिन्ह लगाउनु होला र त्यसपछि त्यहीबाट 6 cm मा चिन्ह लगाउनु होला र बाँकी 4 cm त्यहाँ पनि चिन्ह लगाउनु होला। अब यति गरिसके पछाडी लम्बाइतिर हाम्रो चिन्ह पनि लगाइसक्यौं र लाइन पनि तानिसक्यौं। अब चौडाइको लागि चाहिँ तपाईले 12 cm चौडाइ, 12 cm चौडाइ र त्यसमा पनि भित्र तपाईले 4 cm छोडेर 4 cm मा चिन्ह लगाउने, 4 cm छोड्ने, 4 त्यहाँ 12, सुरुमा 4 cm, त्यसपछि फेरि पनि 4 cm र बाँकी 4 cm भइगयो। अब तपाईहरुले अब म चौडाइ खिच्छु। चौडाइमा चाहिँ यतापट्टि भनेको जस्तै चौडाइ 12 cm र त्यहाँ 4 cm को फरकमा चिन्ह लगाउने। 4 cm, फेरि 4 cm, फेरि 4 cm, बाँकी माथि 4 cm भइगयो। बीस cm, र त्यसपछि त्यहाँ 4 cm, माथि भनेको जस्तै 6 cm, त्यसपछि 4 cm पछि 6 cm र त्यसपछि 6 cm, बाँकी 4 cm। यति भइसके पछाडी लम्बाइको लम्बाइतिर जोड्ने यसरी 4 cm को एउटा आयत नै बन्छ यहाँ पनि। र त्यसपछि यतापट्टि पनि त्यही तान्नी। मैले जसो गरी तानेको छु तपाईहरु पनि त्यसरी नै तान्नु होला र यसलाई आधा पनि बनाउन सक्नुहुन्छ है साथीहरु। तपाईले यदि मैले लम्बाइ 20 cm तानेको छु, तपाईले 10 cm तानेर अनि चौडाइ पनि 6 cm पनि झार्न सक्नुहुन्छ है, ठ्याक्क आधा झार्ने। अनि यतापट्टि गयो नि त्यही हो, 4 भए 2, 6 भए 3 र यसरी नै तपाईहरुले यो पनि तान्नु होला। ल देख्न सक्नुहुन्छ साथीहरु, हामीले स्केलको काम सकिसकेका छौं। अब स्केलको काम सकिसके पछाडी हामी यसमा चिन्ह लगाउँदै हामी नेपालको नक्साको ल्याउँछौं। हामी नेपालको नक्सा बनाउने छौं। ल अब देख्न सक्नुहुन्छ, अब तपाईले यहाँनिर यसको बीच भागतिर यसरी चिन्ह लगाउनु होला र त्यसपछि यो दोस्रोको अनि यस्तोरी बीच भागमा चिन्ह लगाउनु होला बीचतिर। अब यसको पनि बीचमा र यसको चाहिँ अहिले चिन्ह लागेको बीच भागमा है, देख्न सक्नुहुन्छ मैले यहाँ लगाइरहेको छु। तपाईहरुले पनि यसरी नै। अब त्यसको पनि बीचमा त्यो, अब त्यो चाहिँ ठ्याक्क त्यस्तो सिधा र देख्न सक्नुहुन्छ नेपालको उत्तरी भागतिर लगभग आइसकेको छ र तपाईले यतापट्टि यहाँनिर बीचमा, अब यहाँनिर ठ्याक्कै यहाँनिर
अब यहाँनिर ठ्याक्क बीच भागमा अब यति गरिसके पछाडि यता पनि यता चाहिँ तपाईहरुले यसरी तान्नु होला, यसो गर्नु होला। मैले जस्तो गरेको छु अनि तपाईहरुले यहाँ पनि त्यस्तै गर्नु होला र यहाँनिर पनि त्यस्तै गर्नु होला। ल यति गरिसके पछाडि साथीहरु अब हामी पेन्सिलले नेपालको नक्सा कोर्न थाल्नेछौं। ल देख्न सक्नुहुन्छ। अब यहाँनिरबाट यस्तो गर्नु होला, जुन यो चुच्चो भाग त्यसो गर्नु होला। यति गरिसके पछाडि यहाँनिर अलिअलि माथिबाट लानु होला साथीहरु, यसरी माथि लानु होला र चिन्ह लागे माथि। अब यसको पनि चिन्ह लागे माथि गर्नु होला। अब यसको पनि त्यसै गर्नु होला। यसको चाहिँ यस्तो गर्नु होला र यहाँनिर चाहिँ यस्तै गर्नु होला र त्यसपछि यहाँनिरबाट तपाईहरुले यस्तो गर्नु होला। मैले पनि गरेको छु, तपाईहरुले पनि गर्न सक्नुहुन्छ र यहाँनिर यस्तो गर्नु होला। यहाँनिर थोरै तलतिरबाट यस्तो गर्नु होला र यहाँनिर चाहिँ अलिकति मास्तिर जुन त्यहाँ प्लेट घोप्ट्याएको जस्तो भाग थियो त्यहाँनिर चाहिँ अलि मास्तिरबाट जान्छ, त्यसकारणले यस्तो बनाउनु होला। मैले जस्तो गरेको छु तपाईहरुले पनि त्यस्तै गर्नु होला र देख्न सक्नुहुन्छ हाम्रो पूर्वी भाग अलि सानो, पश्चिमी भाग अलि फराकिलो देखिसकेको छ र तपाईहरुले अब मैले यहाँ डट पेनले ती माथि कोर्न थालेको छु। अब यसपछि यहाँनिरबाट लान सक्नुहुन्छ तपाईहरुले पनि, जुन त्यही भागतिर सुहाउँदो खालको लानु होला। यसै गरी लानु होला र त्यसपछि यताबाट यस्तै गरी लगेर गाडाङगुडुङ बनाइदिनु होला र त्यसपछि यहाँनिर अलिकति उठाइदिनु होला। यति गरिसके पछाडि तपाईले बिस्तारै झार्नु होला। यस्तो गर्न यहाँनिर यस्तो गर्नु होला र यहाँनिर यस्तो गरिदिनु होला र जुन यहाँनिर चाहिँ अलिकति उठाइदिनु होला। अलिकति चुच्चो जस्तो भाग छ। यसै गरेर चाहिँ अब परतिरै लानु होला। अब यहाँ झारिदिनु होला। यहाँ जुन माछाको पुच्छर जस्तो भाग छ हाम्रो नेपालको पूर्वी भागतिर त्यस्तै बनाउन सक्नुहुन्छ तपाईहरुले पनि र देख्न सक्नुहुन्छ मैले एउटा माछाको पुच्छर जस्तो बनाएको छु र यति गरिसके पछाडि अब ल देख्न सक्नुहुन्छ मैले यस्तो गरेको छु र अब तपाईहरुले पनि अब यताबाट म थाल्छु, तपाईहरुले पनि यसरी नै गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई सिकाएको छु कि स्केलमा चाहिँ कति सिएमको खिच्ने भनेर सबै तपाईहरुलाई भनेको छु। तपाईहरुले पनि यसरी नै ड्रा गर्न सक्नुहुन्छ नेपालको म्याप र यसरी गर्नु होला र यहाँबाट थोरै यहाँनिरको भाग अलि भित्र गएको छ, त्यस्तो बनाइदिनु होला। यसै गरी तपाईहरुले लानु होला। यसै गरी यहाँ जुन प्लेट घोप्ट्याएको जस्तो ठाउँ छ त्यहाँ पनि त्यसै गरी लान सक्नुहुन्छ तपाईहरुले। यस्तो गर्नु होला। यहाँनिरबाट तपाईले यस्तै गर्नु होला।
ल देख्न सक्नुहुन्छ साथीहरू, हामीले नेपालको जुन बाहिरको भाग कोरिसकेका छौँ। अब हामी प्रदेश छुट्याउँछौँ। हामीले नेपालको बाहिरको जुन बाहिरको घेरो छ त्यो ड्र गरिसकेका छौँ। अब हामी भित्री प्रदेश छुट्याउँछौँ। प्रदेश चाहिँ मैले जस्तो गरेँ तपाईँहरूले पनि त्यस्तै गर्नुहोला। यति गरिसके पछाडि साथीहरू म प्रदेशलाई छुट्याउनको लागि प्रदेश चाहिँ पछि रङ लगाइदिन्छु। हामी प्रदेश चाहिँ पछि रङ लगाउँछौँ साथीहरू। जस्तै मैले सुदूरपश्चिम प्रदेशलाई खैरो रङ लगाइदिएँ। र अरू प्रदेशलाई पनि छुट्टा छुट्टै रङ लगाइदिन्छु। र देख्न सक्नुहुन्छ मैले रङ लगाइदिसकेको छु। यो चाहिँ मैले प्रदेशको राजधानी छुट्याइदिएको छु साथीहरू। यो प्रदेशको राजधानी। अब म नाम पनि लेखिदिन्छु साथीहरू सबैको। र देख्न सक्नुहुन्छ हामीले यस्तो बनाइसकेका छौँ। मैले चाहिँ यो प्रदेशको राजधानीको नाम लेखिदिएको छु र हाम्रो नेपालकै राजधानी पनि काठमाडौँको पनि त्यसरी चिन्ह लगाइदिएको छु साथीहरू। तपाईहरुले पनि यसरी नै नेपालको नक्सा सजिलैसँग स्केलको प्रयोग गरेर बनाउन सक्नुहुन्छ साथीहरू। अब पालो आयो नक्सा बनाउने तरिका। हामीले नक्सा बनाउँदाखेरि ठ्याक्कै मेसिनले बनाएको जस्तो उतार्न सकिदैन। हामीले यस्तो कस्तो छ नेपालको सेप भनेर हामीले जान्नको लागि हामीले नक्सा कोर्ने हो। त्यसकारणले हामीले अब त्यस्तो हुँदाखेरि हामीले नक्सा बनाउने तरिकाहरू चाहिँ भन्दाखेरि हाम्रो नेपालको नक्सा अथवा हाम्रो नेपाल चाहिँ एउटा आयत जस्तो छ, सुरुमा बुझ्नु पर्यो। र त्यसपछि हाम्रो अर्धचन्द्र जस्तो छ। अर्धचन्द्र जस्तो छ भनेर बुझिसके पछाडि अब हाम्रो नेपाल चाहिँ जुन पूर्वतिर चाहिँ अलिकति सानो छ र पश्चिमतिर चाहिँ अलिकति फराकिलो छ। मतलब पूर्वतिर अलि सानो छ र पश्चिमतिर अलि फराकिलो र ठुलो छ। यो पनि बुझ्नु पर्यो। अब त्यसपछि हाम्रो जुन पूर्वी भागतिर माछाको पुच्छर जस्तो छ, त्यो पनि बुझ्नु पर्यो। र त्यसपछि हाम्रो नेपाल दक्षिणको बीच भागतिर जुन प्लेट घोप्टाए जस्तो छ भनेर नि बुझ्नु पर्यो। अब यति भएपछि हाम्रो लगभग नेपालको
सेप आउँछ र यति गरिसके पछाडि तपाईहरुले यहाँ यस्तो छ र त्यसपछि यता अलिकति यस्तो छ र त्यसपछि यता यस्तो छ र यहाँनिर यस्तो छ भनेर तपाईहरुले बुझिसके पछाडि नेपालको नक्सा सजिलैसँग कोर्न सक्नुहुन्छ र अरु भागतिर त्यसो घुमाइ लगेर तपाईले सजिलैसँग नेपालको नक्सा बनाउन सक्नुहुन्छ। साथीहरु तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पराउने भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट यही बिदा हुन चाहन्छु। धन्यवाद।